हामी सच्चा मनले एकतामा थियौँ कि थिएनौँ भन्ने कुराले त्यसले मूल्याङ्कन गर्ने ठाउँमा पुर्यायो। त्यस कारणले त्यो कुराको आत्मसमीक्षा गर्नु पर्यो। गलत काम गरेका थियौँ हामीले। त्यो राजनीतिको उपज होला नि। यो त प्रतिनिधि सभा विघटन भएपछि पहिलाको कुरा। तपाईँ प्रतिनिधि सभाको शपथग्रहण नहुँदै चुनाव मुसिरको 21 गते 10 र 21 गते होइन, शपथग्रहण कहिले भयो? फागुन 21 गते। ती 4 महिनाभित्रका कुरा भन्दैछु म। 4 महिनाभित्रका कुरा ती कामहरू भयो। त्यसकारण पार्टी एकता हामीले एउटै घोषणापत्रमा चुनाव लड्यौँ, सिट बाँड्यौँ होइन। भोलि पार्टी एकता गर्नेछौँ भन्यौँ, एउटै चुनाव चिन्हमा गर्ने भनेको 24 घन्टा नबित्दै फेरि चिन्ह 2टा हुने ठाउँमा आयो। अनि त्यसपछि आलो पालो सहितको होइन सहमति चाहिँ बनेर अनि पार्टी एकता भयो जेठ 3 गते। आगामी चुनावमा 2/3 ल्याउँछु भन्ने बारम्बार यहाँको तर्फबाट आछ। दाहाल नेपाल पछि अहिले तत्कालै सरकार बनाउँछु भन्ने कन्फिडेन्समा हुनुहुन्छ, तर अचानक अहिले सत्ताको बागडोर कता कता काङ्ग्रेसको हातमा पुग्यो। यहाँलाई दुःख लाग्नुपर्ने हो नि यो विषय। मैले भनिसकेँ त हो, त्यो आयो। अब यहाँ दुवै पक्षले, जस्तै यहाँले चाहिँ दाहाल नेपाल पक्षले मात्र उहाँलाई प्रस्ताव राख्यो भन्नुभयो, तर शेरबहादुर देउवाले आफ्नो पदाधिकारी बैठकमा के भन्नुभएको छैन, मलाई दुवै पक्षबाट अफर आएको छ, मैले वचन दिएको छैन भनेपछि यहाँको पक्षबाट पनि गएको रहेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षबाट पनि गएको रहेछ उहाँलाई अफर। सरकारले बिजनेस दिने हो। सरकारको बिजनेसलाई समितिहरू, संसद, सिंह हाउसले अब आफ्नो विवेक पुर्याएर निरूपणमा पुर्याउने हो। सङ्घीय निजामतीसँग सम्बन्धित कानुनलाई यत्रो 3.5 वर्षसम्म लड्काएर राज्य व्यवस्था समितिले राखिरहेछ। विभिन्न समितिहरू त्यो गरिरहेछ। त्यो विधेयक त अलिकति विवादित भएर पनि होला सायद। विवादित बनाइयो नि। सरकारले ल्याएको कुरामा त सरकार पक्षका सांसदहरूले आफ्नो कुरा दलमा राख्ने हो। अब त्यहाँ गएर समितिमा चाहिँ विपक्षी जस्तो अडान राखेर गरेर देखिरहनु भएको छ। त्यो त उहाँहरूको अधिकारको विषय भयो नि सर। अधिकार कानुनले त अधिकार दियो, तर संसदीय मर्यादा संसदीय व्यवस्थामा त्यति गर्न पाइन्छ नि। संसदीय समितिमा भइसकेका मान्छेले आफ्नो विचार राख्नु त नौलो विषय त भएन नि। तपाईँ संसदीय अराजकतालाई हेर्ने हो भने हाम्रो यो व्यवस्था टिक्न सक्दैन। अलि निकट भएको हिसाबले प्रथम भन्नुभयो होला, तर त्यो त प्रचण्डले स्वीकारिसक्नुभयो नि। मलाई 2 नम्बरै बनाइदिनु भयो उहाँले, यसै उसै मैले नि स्वीकारेँ भनिसक्नुभयो नि त। अब तपाईँ हामीले विवादै गर्नु परेन। दुइटैले नचाहेर चाहेर खुसी भएर बेखुसी भएर पनि स्वीकारिसकेको कुरा हो यो। त्यस कारणले अब उहाँले गुनासो गर्नुभयो, मलाई बनाउन खोज्नुभयो भन्नुभयो होला। बनाउनु भयो भन्नुभयो, तपाईँ 2 नम्बरै नै बनाउनु भयो नि मलाई भन्नुभएकै छ। अब त्यो त उहाँकै अब उसमा सुनिएको छ। त्यस कारणले जेसुकै होस्, 2टा अध्यक्ष एउटा महासचिव भएको पार्टी हामी जान्दछौँ। अरू 5 गते पछिका कुराहरूमा हामीलाई इन्टरटेन गर्नु छैन भनिसक्यो। अलि नराम्रो शब्द प्रयोग गरौँ, सत्ता मोह जुन छ नि, प्रधानमन्त्री पदको मोह छ नि, यो चिजले नेकपालाई चाहिँ यो सब भाँडमैलामा ल्याएको भन्दा के गलत होला कि नहोला? हुन त त्यही हो। अब पद प्रतिष्ठा परिवारवाद होइन, दुवै पक्ष। यहाँ एकजनाको नाम लिन मिल्ने अवस्थै छैन यसमा। यहाँ प्रधानमन्त्री गोसारामा भनेर भएन, किनभने सहमति गरेर तोड्ने। अब यसको पनि समीक्षा गरौँला। अब अहिले म किन बालको खालो उखेल्नु पर्यो? त्यसले के ज्ञान बढाउँछ र होइन? जुन सार्वजनिक छ, कसले कति गर्यो भने सबैले जानेकै छ। त्यसमा पनि धेरै बालको खालो उखेल्नु परेन। बिस्तारै हामी विकास निर्माणको तर्फ, पूर्वाधार निर्माणको तर्फ जान थाल्यौँ र तेस्रो वर्ष आइपुग्दा नपुग्दै परिणामहरू पनि आउन थाले होइन। र यसको स्टेबिलिटी भएको भए, स्थायित्व भएको भए त 5 वर्ष एउटा एकदमै ग्रान्ड चाहिँ सक्सेस भएर जान्थ्यो नि। त्यो त हामीले बाटो अवरोध गरिसक्यौँ होइन। हामीले आत्मसमीक्षा गरौँ, तर फेरि पनि यही बाटो नहिँडिसकेको छैन है। देशै बनाउने हो भने यही नै हो हामीसँग विकल्प यही हो। अरू छैन। सरकार कुनै कमाउ धमाउको लागि होइन। अहिले भएका विकास निर्माणका काम धरारा रानी पोखरी मात्रै होइन, रेलमार्गका कुरा, पानी जहाजका कुरा, एयरपोर्टहरूको स्तर उन्नतिका कुरा, अन्तर्राष्ट्रिय हवाई उडानलाई राम्रोसँग लिएर जाने कुरा र अब विकासशील राष्ट्रमा संयुक्त राष्ट्रले सिफारिस गरेका कुरा, पूर्व पश्चिम राजमार्गका कुरा या गरिबी निवारणका कुरा या यी अनेकौँ आर्थिक सूचकहरूलाई स्टेबल बनाएर विश्व IMF वर्ल्ड ब्याङ्कहरूले समेत प्रशंसा गरेको कुरा, यी सबै हाम्रो उपलब्धि होइन र। यावत कुराहरू हाम्रो उपलब्धि होइन। शिक्षा, स्वास्थ्य, मानव अधिकार, मौलिक हकमा हामीले उल्लेख्य प्रगति गरेको। भ्रष्टाचार पनि बढेको छ, त्यो पनि भ्रष्टाचार बढेको त होइन, भ्रष्टाचारबारे जानकारी बढी भएको छ। भ्रष्टाचार थियो, नियन्त्रणको दिशामा जाँदा हिजोका सुन तस्करहरू या हिजोका विभिन्न स्मगलरहरू, अपराधिक मनोवृत्तिका मान्छेहरू या सार्वजनिक सम्पत्तिलाई व्यक्तिमा नामसारी गर्नेहरू समेत सार्वजनिक भएको यो अवस्थामा
यसले के देखाउँछ भने सरकार सुशासनका निम्ति अगाडि बढिरहेको थियो। नमस्कार, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। दर्शकवृन्द, म प्रताप दुलाल। दर्शकवृन्द, आजको सन्दर्भको यस श्रृङ्खलामा हामीले नेकपाको जारी विवाद, जारी राजनीतिक गतिरोध र परिवर्तित राजनीतिका सन्दर्भमा छलफल गर्ने भएका छौँ। आजको यस श्रृङ्खलामा छलफल गर्नका लागि आज हामीसँग माउन्टेन टेलिभिजनको स्टुडियोमा नेकपाका नेता खगराज अधिकारी उपस्थित हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। खगराज सर, नेकपा पछिल्लो समय विवादको चरणमा छ। यी विवादका कारणले अहिले सत्ताको बागडोर नै धर्मराउने अवस्थामा आइसकेको छ र राजनीतिले बिल्कुलै नयाँ कोर्स लिइसकेको छ। यी समग्र राजनीतिक परिवेशलाई यहाँले कसरी लिनुभएको छ? पहिला त यो अत्यन्तै असामान्य परिस्थिति निर्माण भयो र यो अत्यन्तै सबैको लागि रुचिकर विषय होइन। जो जनता स्थिरता, स्थायित्व र विकास निर्माणलाई निरन्तरता दिन चाहने, शान्ति कायम गर्न चाहने जनताको हृदयमा यसले गम्भीर एउटा आशंका, आघात पैदा भएको छ। त्यसकारण पहिलो कुरा फेरि पनि अब नयाँ कोर्समा संसद पुनर्स्थापना भइसकेपछि हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। दुई ध्रुवमा, दुई केन्द्रमा हामी विभाजित भयौँ। सकिन्छ भने अहिले पनि विभिन्न उपायहरू छन्। नेतृत्व तहमा देखिएका गम्भीर खालका समस्याहरू, शैलीगत समस्याहरू, बुझ्ने समस्याहरू, एकीकरणलाई पूर्ण रूपमा सम्पन्न गर्ने कुरामा रहेको अभावहरू र यसैमा कुण्ठा र आक्रोश मिश्रित कुराहरू परिपूर्ति गर्ने बदलाभावका कुराहरूको कारणले सिङ्गो आन्दोलनलाई विखण्डित गर्न हुन्न भन्ने सोच, दृष्टिकोण बनाउने हो भने अहिले पनि हामी जनताको इच्छा आकाङ्क्षा पुरा गर्न सक्छौँ। यो दृष्टिकोण बनाउनु पर्ने कसले त? हुन त पहिलो त अब केपी ओली प्रचण्डहरूले नै हो, तर उहाँहरू यति धेरै टाढा पुगिसक्नुभयो कि एकले अर्कोलाई निषेध र गाली गलोच र अराजनीतिक तहमा समेत देखिन्छ र बरु विदेशीलाई कम्फर्टेबल सरकार बनाउन तयार हुने, नेपालीलाई कम्फर्टेबल बनाउन नचाहने भन्नेसम्मका शब्द अब पूर्व प्रधानमन्त्रीहरूले निकाल्दाखेरि यो बडा आश्चर्यजनक छ होइन। यो हामी नै आफै अन्यलमा परेका छौँ। त्यस्तो खालको कल्पनै नगरेका कुराहरू आइरहेछन्। त्यसकारण ती कुराहरू आरोप अभियोगहरू जे भए ती कुराहरू फिर्ता लिने र अब नयाँ ढङ्गले जाउँ र जनताको इच्छा आकाङ्क्षालाई तोसरापात नगरौँ भन्नु पहिलो चरण हो। उहाँहरूले नै हो, केपी, माधव नेपाल, प्रचण्डहरूले नै महसुस गर्ने हो। उहाँहरू महसुस गर्न सक्नुहुन्छ जस्तो लाग्दैन। त्यसकारणले अब हाम्रो लेभलमा पनि हामीले गम्भीरतापूर्वक सोच्ने हो कि किनभने हाम्रा छोराछोरीलाई नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलन बुझाउनु पर्छ र यो सरकार कुनै कमाउ धमाउको लागि होइन। अहिले भएका विकास निर्माणका काम धरारा, रानी पोखरी मात्रै होइन, रेलमार्गका कुरा, पानी जहाजका कुरा, एयरपोर्टहरूको स्तर उन्नतिका कुरा, अन्तर्राष्ट्रिय हवाई उडानलाई राम्रोसँग लिएर जाने कुरा र अब विकासशील राष्ट्रमा संयुक्त राष्ट्रले सिफारिस गरेका कुरा, पूर्व पश्चिम राजमार्गका कुरा या गरिबी निवारणका कुरा या यी अनेकौँ आर्थिक सूचकहरूलाई स्टेबल बनाएर विश्व IMF, वर्ल्ड ब्याङ्कहरूले समेत प्रशंसा गरेको कुरा, यी सबै हाम्रो उपलब्धि होइन र। यावत कुराहरू हाम्रो उपलब्धि होइन। शिक्षा, स्वास्थ्य, मानव अधिकार, मौलिक हकमा हामीले उल्लेख्य प्रगति गरेको। भ्रष्टाचार पनि बढेको छ, त्यो पनि भ्रष्टाचार बढेको त होइन, भ्रष्टाचारबारे जानकारी बढी भएको छ। भ्रष्टाचार थियो, नियन्त्रणको दिशामा जाँदा हिजोका सुन तस्करहरू या हिजोका विभिन्न स्मगलरहरू, अपराधिक मनोवृत्तिका मान्छेहरू या सार्वजनिक सम्पत्तिलाई व्यक्तिमा नामसारी गर्नेहरू समेत सार्वजनिक भएको यो अवस्थामा यसले के देखाउँछ भने सरकार सुशासनका निम्ति अगाडि बढिरहेको थियो छ होइन। शान्तिकै कुरा गर्नुहुन्छ भने सिके रावतदेखि विप्लवसम्म पूर्ण शान्ति प्रक्रियामा आइरहनु भएको छ। यसले के देखाउँछ, मेन स्ट्रिम पोलिटिकल कोर्स चाहिँ नि ठिक ठेगानमा छ र अब राष्ट्र समृद्धिको यात्रामा अगाडि बढिरहेको छ र यसको नेतृत्व अहिलेको सरकारले गरिरहेकै छ। त यसका केही कमी कमजोरीहरू छन् अथवा यसलाई अझ गति दिनुपर्छ भने यसलाई त आलोचना, सुझाव, यस आधारमा गर्नुपर्ने हो नि। तर हामी सत्ता प्राप्तिका लागि छिनाझपटीमा जाने, विश्वास र विश्वासका समावेदनका जम्मै कुराहरूमा हामी गइरह्यौँ। त्यसैले मूल कोर्समै फेरि पनि राष्ट्रलाई लाने हो भने लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र पहिलाका प्रधानमन्त्रीहरूले गरे भने हुन्थेन, अहिलेकै सरकारले गर्यो नि त। यो फर्काउने कुरा होइन, यसमा फर्काउनै पर्छ। त्यो हाम्रो राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई
एकताबद्ध ढङ्गले प्रयत्न गरेर सिङ्गो राष्ट्र एकताबद्ध हुनु पर्यो। सरकारले नेतृत्व गरे पनि पार्टीले समर्थन दिएको त हो, पार्टीले यी विषयमा असहयोग गरेको त होइन। तर प्रधानमन्त्री ओली एकपक्षीय रूपमा अघि बढ्नुभयो भन्ने नेकपा दाहाल नेपाल पक्षको आरोप छ। अनि त्यो एकपक्षीय रूपमै बढेको हो भने पनि त्यसको समीक्षा हुन्थ्यो होला नि। तर यहाँ त के हो भने विपक्षीहरूसँग मिलेर अहिले पनि देख्नुहुन्छ हामी सरकार बन्न खोजिरहेछौँ होइन, अरूको साथीहरूले। यो राम्रो कुरा हो त होइन नि त। त्यस कारण यसैबाट देखिन्छ कि अब अरू प्रतिपक्षी दलहरूले निकै नेताहरूले भन्न थाले हामीसँग अनि मधेसी मोर्चासँग भारतसँग पनि हामीले कन्सेन्ट लिएर कुरा गरेका हौँ, 2 महिनासम्म 52 राउन्डको कुरा गऱ्यौँ, एकाएक के शक्तिले मिलेर यो एकीकरण भयो त भनेर भनेको सुन्नुहुन्छ नि तपाईँ। त्यस कारणले त्यो जुन शक्तिले मिलेर हो, जनताको शक्तिले हामी एकीकरण गरेका थियौँ, एकीकरणलाई पुरा गरौँ, फेरि ठन्डा दिमागले सोचौँ। यो आवेग उत्तेजनाले हामीलाई कहीँ पुर्याउँदैन, हामीलाई विध्वंसमै पुर्याउँछ, नोक्सानमै पुर्याउँछ, जनताको इच्छा आकाङ्क्षालाई तोसा पार्ने ठाउँमै पुर्याउँछ। सरकारमा को छ भनेर होइन, सरकारका असल कुराहरूलाई समर्थन गर्ने, गलत कुराहरू सच्याउने र पार्टीलाई एकताबद्ध बनाउने कुरामा नै अझै पनि हामीलाई 1 दिन 2 दिन भए पनि टाइम छ, यसलाई हामीले उपयोग गरौँ, म यो भन्छु। तर एउटा कुरा नि, जस्तै पार्टीको प्रथम अध्यक्ष हुँ भनेर केपी शर्मा ओलीले अहिलेसम्म दाबी गर्दै आउनुभएको छ। उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ राजनेता हुनुहुन्छ, तर पार्टी विवादमा उहाँको कुनै खासै सकारात्मक भूमिका हामीले पनि सार्वजनिक रूपमा देख्न सकेनौँ। उहाँले जस आफ्नो प्रतिस्पर्धी नेताहरूलाई भित्तामा पुर्याउने खालको काम गर्नुभयो भने आरोप पनि लाग्ने गरेको छ। त्यस्तो खालको प्रवृत्तिले विवाद कसरी समाधान हुन सक्छ त? त्यो प्रवृत्ति हो भने त करेक्सन गरौँ न, छ कि छैन। तर त्यो प्रवृत्ति त कस्तो हुन्छ भने यसरी औँला ठडाउँदाखेरि 3टा औँला त मात्रै फर्किएको छ नि। त्यस्तै अरूले गर्नुभएको छ कि होइन, त्यो पनि समीक्षा गर्नु पर्यो। किनभने अब त्यो विपक्षीहरूसँगै मिलेर अहिले पनि सत्ता अरू कसैलाई किन बुझाउने? उहाँहरू हुँदैन भने अरूबाट सुरु गरौँ न। विकल्प नभएर हो कि? अनि किन विकल्प छैन? 101 हिजो सभामा आफ्नो दलको प्रधानमन्त्री प्रतिनिधि सभा भङ्ग गरिदिनुहुन्छ, उहाँलाई अब फेरि प्रधानमन्त्री बनाउनुहोस्। त्यो ठाउँमा पुग्यो नि परिस्थिति, किन पुर्यायो होइन? विपक्षीसँग मिलेर समावेदन, महाभियोग होइन, अविश्वासको प्रस्ताव जस्ता कुरामा पनि गयौँ। त्यसैले ठिक छ, उहाँ किन डराउनु भएको म एउटा कुरा बुझ्न सकिरहेको छैन। होइन डराउनु भएको पनि होइन होला। अब तर संविधानमा व्यवस्था छ, संविधानको व्यवस्था टेकेर अविश्वासको प्रस्ताव आइहालेको खण्डमा हुन त यो अविश्वास, सुन न, अविश्वासको प्रस्ताव प्रतिपक्षबाट आउने हो। कानुनको सर्वोच्चता, विधिको सर्वोच्चता, दलको सर्वोच्चता। यो कुरा भन्दै प्रधानमन्त्री ओली किन तर्सिनु भयो? आफ्नै मेरै पार्टीका मान्छे अविश्वासको प्रस्ताव दर्ता गर्न लाग्यो भनिराख्नु भएको छ। आजभोलि पनि गर्नु होला उहाँहरूले अथवा नगर्नु होला होइन। अब त्यसले के देखाउँछ भने अनुशासनहीनता भयो नि त। त्यो कुरा पनि दलको नेता, सुन न, अवस्था नै काल्पनिक भयो नि। काल्पनिक होइन, दलको नेता फेरै जानु पर्यो। संसदमा दर्ता भयो, देख्नु भयो नि तपाईँले? दर्तै भयो। त्यो त प्रतिनिधि सभा विघटन भएपछि जुन उहाँले पहिलेदेखि भन्दै उहाँहरूले पहिला नै त्यो तयारी गरेको कारणले सूचना पाएर नै उहाँले विघटन गर्नुभयो। त्यस कारण यसमा विघटनको दोषी एक्लै केपी ओली छ भनेर चाहिँ नि भन्ने कुरा पनि न्यायोचित हुँदैन। त्यहाँ पुर्याउने पनि हामी नै हौँ, जसले गऱ्यौँ, जसले भूमिका खेल्यौँ, अब अभियोग पत्र लगायौँ, यी सबै कुरालाई पनि समीक्षा गरौँला। तर अहिले अब फिलहाल हामी कुन ठाउँमा कुन दिनमा उभिएका छौँ? संसद पुनर्स्थापना भयो, यो लहर हामी अरूलाई किन बुझाउने? यो जनताको म्यान्डेट हामी आफै ल्याउँ। के हुन सक्छ अहिलेको समाधान? त्यसपछि यहाँको विचारमा जुन चाहिँ दाहाल नेपाल पक्षले पनि स्वीकार्न सकोस्। उहाँहरूलाई केपी ओलीको बारेमा त्यस्तो किसिमको अब समर्थन गर्न मन लागेन या केपी ओलीलाई उहाँहरूलाई समर्थन गर्ने इच्छा रहेन भने बरु समीक्षा गर्नुहोस् न, हामी समीक्षा गरौँ। त्यही भित्रबाट विकल्प दिन सकिन्छ नि। अझै पनि उहाँ ठन्डा दिमागले सोच्नुहोस्, पार्टी त किन विभाजन गर्नु पर्यो? तपाईँहरूको त्यो बैठक बस्ने अवस्थै छैन त अहिले। जुन लेभलको भाषणबाजी तपाईँहरूले एक आपसमा गर्नुभयो, हुन त यहाँहरूले अहिले अब भन्नु होला, उहाँहरूले गलत्याउने लगायतका शब्द प्रयोग गर्नुभयो भन्नु होला। उहाँहरूले पनि तपाईँले भनेको कुरा अहिले वातावरणै छैन। किन छैन भने हिजो मात्रै उहाँले अनुचित काम गर्नुभयो, जो अवैधानिक छ, विधान विपरीत छ, बैठकै नबसिकन अवैधानिक बैठक होइन। अहिलेसम्मको निर्वाचन आयोगले भनेको के हो त भन्दा प्रथम अध्यक्ष केपी, अर्को अध्यक्ष प्रचण्ड अनि विष्णु पौडेल महासचिव भएको 441 निर्वाचन आयोगले प्रथम अध्यक्ष यो विषय पनि विवादित छ। प्रथम अध्यक्ष भन्ने प्रोभिजन नै छैन तपाईँहरूको विधानमा। 2 अध्यक्ष प्रणाली हो, प्रथम अध्यक्ष छैन भन्नलाई चाहिँ अब यहाँहरूले अब अलि निकट भएको हिसाबले प्रथम भन्नुभयो होला। तर त्यो त प्रचण्डले स्वीकारिसक्नुभयो नि, मलाई 2 नम्बरै बनाइदिनु भयो उहाँले, यसै उसै मैले नि स्वीकारेँ भनिसक्नुभयो नि त। अब तपाईँ हामीले विवादै गर्नु परेन, दुइटैले नचाहेर चाहेर खुसी भएर बेखुसी भएर पनि स्वीकारिसकेको कुरा हो यो। त्यस कारणले अब उहाँले गुनासो गर्नुभयो, मलाई बनाउन खोज्नुभयो भन्नुभयो होला।
बनाउनु भयो भन्नुभयो, तपाईँ 2 नम्बरै नै बनाउनु भयो भने मलाई भन्नुभएकै छ। अब त्यो त उहाँकै अब उसमा सुनिया छ। त्यस कारणले जेसुकै होस्, 2टा अध्यक्ष एउटा महासचिव भएको पार्टी हामी जान्दछौँ। अरू 5 गते पछिका कुराहरूमा हामीलाई इन्टरटेन गर्नु छैन भनिसक्यो उसले, होइन? त्यस कारणले त्यसको औपचारिक बैठक बस्नु पर्यो। अहिले आएर फेरि प्रतिशोधका लागि अनि यी बैठक आह्वान गर्नलाई त्यसपछि यही प्रधानमन्त्रीज्यूले किन पहल गर्नु हुँदैन त? गरिरहनु भएको छ। उहाँले बोला बैठकमा आउनु पर्यो, होइन? अनि त्यहाँ आएर कुरा राख्नु पर्यो। अब यस्ता कुरा हुन सक्दैन। हेर्नुहोस्, यो के छ भने यो समस्या छ, विधिको कुरा प्राविधिक कुराले मात्रै हुँदैन। अब राजनीतिक रूपमा देशलाई कता लाने भन्ने ढङ्गले सोच्ने भने बैठक फेरि पनि बस्न सक्छ, फेरि सहमतिमा जान पनि सकिन्छ, त्यो बाटोमा जान पनि सकिन्छ। नत्र आफ्नो आफ्नो बाटो त राजमार्ग खुला छन्, हिँडेकै छ भने त्यसले कहाँ पुगिन्छ भन्दाखेरि हामी जहाँ जान खोज्ने सम्पूर्ण शक्तिलाई एकताबद्ध गराउने, प्रगतिशील देशभक्त लोकतान्त्रिक शक्तिहरूलाई एकताबद्ध बनाउने, त्यस बाहेकका पनि अरू लोकतन्त्रका पक्षधर शक्तिहरूसँग सहित मिलेर र समृद्धिको यात्रामा अगाडि बढ्ने हो। संहिता, गणतन्त्र, लोकतन्त्र, मौलिक हक, मानव अधिकार जस्ता फन्डामेन्टल कुराहरूलाई जसले स्वीकार्छन् तिनीलाई लिएर विकास र समृद्धिको यात्रालाई अझ तीव्र पार्ने हो नि हाम्रो अहिलेको उद्देश्य। राष्ट्रिय कार्यदिशा के हो, राजनीतिक कार्यदिशा के हो? त्यस कारणले हामीले मार्क्सवाद लेनिनवादलाई स्वीकारेका छौँ भने कुनै पनि पक्षमा नकारात्मक पाटो बढी होला, सकारात्मक पाटो कम होला, अथवा कहिलेकाहीँ सकारात्मक पाटो बढी होला। अहिले त हामी त निषेधको ढङ्गले गयौँ। निषेध यो तरिका ठिक बाटोमा त छैन। तर ठिक बाटोमा नभएको कुराको दुर्घटना टाउको पहरामा ठोकिएपछि हुने कुरा जस्तो ढङ्गले बुझेर हुन्न। गम्भीर रूपमा छलफल र बहस गर्ने भने अझै पनि गुन्जाइस त छ। तर मैले यो भनेर आफू डिफेन्सिभ हुन खोज्यो भन्ने होइन। म व्यक्तिगत रूपमा डिफेन्सिभ भएर के हुन्छ? मुलुक डिफेन्सिभ भयो, प्रगतिशील आन्दोलन डिफेन्सिभ भयो। म डिफेन्सिभ हुँ वा अफेन्सिभ हुँ त्यो ठुलो कुरा होइन। त्यस कारण यही भित्रबाट विकल्प पहिलो खोज्नुपर्छ। विकल्प यहाँबाट खोज्न सकिन्न भने अब आफ्नो आफ्नो बाटो त छन्, तर ती दुर्भाग्यपूर्ण बाटो। आफ्नो बाटो त प्रधानमन्त्री ओली हिँडिसक्नु भयो, अब उहाँ फर्केर आउनुपर्ने भयो, फेरि अब नयाँ बाटो फेरि अबको दिनमा केही देखिएला। तर ठिक छ, यहाँले एउटा एकदम रोचक प्रसङ्ग उठाउनु भयो, जस्तो मिलेर हिँड्न सक्ने अवस्थाका कुराहरू गर्नुभयो। केही समय अघि यहाँहरू छुट्टा छुट्टै दल एक भइराख्दाखेरि आज यसरी अघि बढिराख्दा त्यो बेलाको एकता नै अहिले वास्तवमा त्यो एकतामा गम्भीर प्रश्न चिन्ह उठिरहेको छ। त्यो एकता नै ठिक थियो कि थिएन, तपाईँहरू वास्तविक रूपमा एक हुनुभएको थियो कि थिएन भन्ने नै अहिले गम्भीर रूपमा प्रश्न उठिरहेको छ। यसलाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ? यो प्रश्न एकदम वास्तवमा जनस्तरमा व्यापक रूपमा उठिरहेको छ। एकता वास्तवमा तपाईँले सत्ता प्राप्तिको लागि मात्र गरिएको हो त त्यसले त्यो एकता? त्यसो हुन्थ्यो भने त मार्क्सवाद लेनिनवाद जनताको जनवाद जस्ता कुराहरू हामी त्यहाँ किन उल्लेख गर्थ्यौँ? विधिको शासन किन उल्लेख गर्थ्यौँ? हाम्रो जाने गन्तव्य के हो किन भन्थ्यौँ? हाम्रा 21औं शताब्दीको जनवाद, जनताको बहुदलीय जनवाद जस्ता विषयहरूको निरूपण महाधिवेशनबाट गर्छौँ किन भन्थ्यौँ, होइन? अनि हामीले संविधान घोषणापत्र चुनावमा किन निकाल्थ्यौँ? यहाँ त कुरा के भयो भने संविधान घोषणापत्र निकालिसकेपछि चुनावको परिणाम आइसकेपछि नेपाली काङ्ग्रेसका एकजना सांसदले भने जस्तो उहाँ र अर्को अब पार्टीको नेता सहित हाम्रो पार्टीको एउटा अध्यक्ष र अनि मधेसका दलहरू अनि भारतको कन्सेन्ट लिएर हामी बस्यौँ, 52 बैठक बस्यौँ भन्ने कुरा जुन आयो त्यही बिन्दुदेखि नै हामी सच्चा मनले एकतामा थियौँ कि थिएनौँ भन्ने कुराले त्यसले मूल्याङ्कन गर्ने ठाउँमा पुर्यायो। त्यस कारणले त्यो कुराको आत्मसमीक्षा गर्न पर्यो। गलत काम गरेका थियौँ हामीले। त्यो राजनीतिको उपज होला नि। यो त प्रतिनिधि सभा विघटन भएपछि पहिलाको कुरा। तपाईँ प्रतिनिधि सभाको शपथ ग्रहण नहुँदै चुनाव मुसिरको 21 गते 10 र 21 गते, होइन? शपथ ग्रहण कहिले भयो? फागुन 21 गते। ती 4 महिनाभित्रका कुरा भन्दैछु म। 4 महिनाभित्रका कुरा ती कामहरू भयो। त्यस कारण पार्टी एकता हामीले एउटा घोषणापत्रमा चुनाव लड्यौँ, सिट बाँड्यौँ, होइन? भोलि पार्टी एकता गर्नेछौँ भन्यौँ। एउटै चुनाव चिन्हमा गर्ने भनेको 24 घन्टा नबित्दै फेरि चिन्ह 2टा हुने ठाउँमा आयो। अनि त्यसपछि आलो पालो सहितको, होइन, सहमति चाहिँ बनेर अनि पार्टी एकता भयो जेठ 3 गते हो। त्यस कारण यहाँले यो आलो पालोवाला कुरा फेरि उठाइहाल्नु भयो। ठिक छ, यसमा यो अहिलेको जति पनि गतिरोधको एउटै बिउ, मेरो भाषा होइन यो, मैले दाहाल नेपाल पक्षका नेताहरूले बारम्बार सार्वजनिक फोरममा भन्नुभएको छ, आलो पालोको सहमति तोडिएपछि यो सबै विवाद हो। सबभन्दा गलत कुरा के हो भने आलो पालो अब पोखरामा उपचुनावमा प्रचण्ड गएर भाषण गर्नुभयो। अघिल्लो दिन स्थायी कमिटीको बैठक बसेर हामीले टुङ्ग्यायौँ। अब आलो पालो सक्यौँ हामीले। केपी ओलीले 5 वर्ष हो भनेर उहाँले नै राख्नुभयो प्रस्ताव। तर त्यो अर्को एउटा लाइन भन्नुभएको थियो,
त्यो आलो पालो सक्नको लागि चाहिँ कार्यकारी अध्यक्षको भूमिकामा उहाँ जाने र प्रधानमन्त्री ओलीले चाहिँ 5 वर्ष सरकार चलाउने हाम्रो दोस्रो पूर्ण बैठक थियो। दोस्रो पूर्ण बैठकले के गर्यो भने एकीकरणका बाँकी काम 15 दिनभित्र सक्ने, कार्यकारी अध्यक्ष पार्टीमा केन्द्रित हुने होइन, अनि अर्को अध्यक्ष केमा आउने भन्दा सरकार सञ्चालन। त्यसपछि पनि विवाद भयो। विवादपछि 50औं दिन 59औं दिनसम्म स्थायी कमिटीको बैठक बस्यो। स्थायी कमिटीको बैठकले सहमतिको म्यान्डेट तयार गर्यो। त्यसको मसी सुक्न नपाउँदा यो पनि गल्ती गर्ने फेरि भनेर यो सहमतिको कुरा गर्नु यो त तमासा आयो फेरि होइन। त्यस कारणले सहमति गर्ने उल्लङ्घन गर्ने, सहमति गरे उल्लङ्घन गर्ने भएर न हो यो। त्यस कारणले सहमति त आलो पालो त सिद्ध्याइकन मुसिरमा आयो, मुसिरमा आएर भदौमा आयो। ती सबै कुराले अब सरकार सञ्चालन गर्ने भनेको छ। सरकार सञ्चालन यहाँले 6 बुँदेको प्रसङ्ग उल्लेख गर्नुभयो। 6 बुँदेमा एउटा बुँदा कस्तो पनि थियो भने सरकार सञ्चालनका महत्त्वपूर्ण निर्णयहरू पार्टीमा छलफल गरेर लिइने। तर त्यो बुँदाको उल्लङ्घन त प्रधानमन्त्रीज्यूले गर्नुभएको होला नि त। कसरी गर्नु हो? उहाँले कुनै छलफलै गर्नु भने कुनै किन नगर्नु? मजाले गर्नु। मन्त्री परिषद विस्तारका घटनामा शुद्ध छलफल नगरिकन मजाले गर्नुभयो। उहाँले टुङ्गो लगाउने कुरा भयो, 10औं अवधि सक्ने भन्ने कुरा भयो। अनि 2 वर्ष पुगेका सबै हटाउनु पर्छ भन्दा उहाँको निकट परेका कोही पर्यो भन्ने भरे गएपछि सहमति गरेपछि तोड्नुभयो। त्यहाँ त सम्झौता हुने, दिनदिनै क्यासेट रेकर्ड गर्ने कुरा त भएन नि। दुईटाले छलफल गरेर टुङ्ग्याउनु भएको हो नि त। वास्तवमा एकीकरण हुँदाखेरि जति सहज भयो तर पार्टी सञ्चालन सहज हुनै सकेन। यो कतै भावनात्मक रूपमा यहाँहरू एक नभएकै हो भन्ने। अब यसको बारेमा हामी पछि समीक्षा गरौँला। तर हुनुपर्ने चाहिँ थियो, हुनुपर्ने थियो। तर त्यसका प्रक्रियाहरू, प्रोसेसहरू अब पार्टी एकता संयोजन समिति बनाउँदै अनि त्यहाँ विचार छलफल होइन, सङ्गठनात्मक एकता जस्ता कुराहरूलाई अझ प्रिन्सिपलले गाइडेड गरेर अनि त्यस ढङ्गले गएको भए अझ म्याच्योर हुन्थ्यो कि भन्न सकिन्छ। तर अब त यो कस्तो भयो भने यो अब विगतका केही कमजोरीहरू नयाँ उचाइमा त्यसलाई सहमति बनाएर नयाँ उचाइमा पो लानुपर्ने हो। तर यो त विध्वंस गर्दै जिरोतिर जाने र नेगेटिभमा गइयो हो। यस कारणले यो नकारात्मक रहेछ कि भन्ने पर्यो। अब हामीमा शत्रुतापूर्ण सम्बन्ध पनि भयो यो 2-4 महिना होइन। त्यस कारणले यसलाई ठन्डा दिमागले सोचौँ। कुनै पनि निर्णय गर्दा आवेग उत्तेजनाले ठिक ठाउँमा पुगिँदैन, प्रतिशोधले जलनले ठिक ठाउँमा पुगिन्न। त्यसो हुँदा त्यो ठाउँ छ भने अझै पनि खोजौँ भने हो, नत्र त बाटो त आफ्नो आफ्नो हिँडिएकै छ। यहाँले भनेको प्रतिशोधको व्यवहार त वास्तवमा भन्ने हो भने एक्सनमा आउनुभएको त प्रधानमन्त्री ओली होला नि त। दाहाल नेपाल पक्षले त्यस्तो के चाहिँ गरेछ त? गर्छ भने अनुमान हो नि, पुष्टि त अहिलेसम्म भएको छैन। किन न? उहाँहरूले अविश्वासको प्रस्ताव संसद विघटनपछि गर्नुभयो, जुन पछि अब अदालतले त्यो चिजलाई वैध रूपमै लिएन। अब त्यो चिजमा विवाद सार्वजनिक नै भइसक्यो। प्रधानमन्त्री ओलीले भन्नुभयो संसद विघटनपछि दिउँसो गएको चिजलाई बिहान गएको भने भन्ने चिजका लगायत। त्यो त एक सिद्धान्त तयार भएन नि त। त्यो तयार गर्न त उहाँहरू 1.5 वर्षदेखि त्यो गरेको अर्कै कार्यक्रमको हो भनेर त प्रधानमन्त्री होइन। अब त्यो हस्ताक्षर किन गर्नु पर्यो त? अर्कै कार्यक्रमको लागि भए पनि किन गर्नु परेको? यो भनेको त गम्भीर षड्यन्त्र, गम्भीर साजिस। अब खुलाखुलस्त हो, छलकपट नगरेर षड्यन्त्रकारी नबन भन्ने माओसेतुङ। अनि त्यो षड्यन्त्र नभए के हो त? त्यो तपाईँ समावेदन पुसे गते गएन। यो पनि अहिले यो भनेर पनि घाउ किन बलिजाउँ? गइसकेको कुरामा त्यहाँ पनि नजाउँ। जे भएको छ ती सरकारले गरेको उपलब्धि पनि राम्रै छन्। पार्टी राम्रोसँग चलिदिएको भए अझ राम्रोसँग जान्थ्यो होला। पार्टी चल्न नसक्नुमा समीक्षा गरौँ, कसको कुन अध्यक्षको होला, कुन सचिवालयको होला, कुन उपाध्यक्षको होला, कुन थाई कमिटीको होला, कुन केन्द्रीय कमिटीका कति कति छन् त्यो पनि समीक्षा गरौँला। तर अब अहिले ठिक ठाउँमै देश र जनताको हितमा हुने गरी सरकार बन्न सकिँदैन त्यो पनि छलफल गरौँ न भनेको मैले। यस्तो बेलामा पनि म तर अहिले पछिल्लो जुन लेभलका आरोप प्रत्यारोपको श्रृङ्खला चल्यो, यहाँहरू एक ठाउँमा बसेर छलफल गर्ने अवस्था देखिन्छ जस्तो लागेन। बरु यो भन्दा ठिक छ, तपाईँले त्यो ठान्नु भएको छ। यो राजनीति हो, सम्भावना अनेकौँ हुन्छन्। म तपाईँलाई एउटा कुरा बताउँछु। हाम्रो पार्टी विभाजन भयो 56मा। म माधव केपी पक्षमा थिएँ। म र राजेन्द्र पाण्डे, देवी ओझा उता हुनुहुन्थ्यो। हामीले छलफल गरौँ। अब मनमोहन र वामदेवको सरकार बनाऊँ, काङ्ग्रेसले किन दिने भन्यो हामीले त्यतिखेर। एक दिन नीति कार्यक्रमको छलफल पनि लम्ब्याइयो। तर पछि फेरि त्यो ठाउँमा पुग्न सकिएन। त्यति बेला त हामीले मेहनत गरेका थियौँ, सोच्न नसक्यो भने अहिले हामीले मेहनत गरौँ न। ल मेहनत गरेर त्यो ठाउँ पुग्यो भने के बिग्रियो त? बिग्रिने कुरा सबै बिग्रिसक्यो। सपार्न सकियो भने त्यो पनि खोजौँ भन्ने मात्रै हो। होइन नत्र त आफ्नो आफ्नो कोर्समा हिँडेकै छ। एक्लै अर्कालाई कारवाही गरेँ भन्छु, निकाल्छ भन्छ होइन। अब यो चाहिँ अब विधान चाहिँ नेपाली काङ्ग्रेसको, नेकपा एमालेको, नेकपा माओवादीको जस्तो विधान होइन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान हो। निर्णय बहुमतको हुन्छ भनेर मात्रै भएन। एजेन्डा चाहिँ नि 2टा अध्यक्षको सहमतिमा
महासचिवले ल्याउने भनेको छ, महासचिवले बोलाएको बैठक मात्रै वैध हुन्छ, हाम्रो विधान नै उसले गर्ने हो। हामीलाई अहिले अब दाल माधव पक्षलाई नेपाल पक्षलाई के अनुकूल हुन्छ भने निर्णय गर्ने पनि होइन, केपी पक्षलाई के अनुकूल हुन्छ भने निर्णय गर्ने पनि होइन, विधानमा जे व्यवस्था छ त्यही निर्णय गर्ने होला नि त उसले निर्वाचन आयोगले पनि होइन। अनि अर्को तपाईँ यही हुँदाहुँदै अब आज त फैसला हुनेवाला थियो, हाम्रो पार्टीको एकीकरणको नामै मिले कि मिलेन भनेर पनि गर्नेवाला थियो होइन। भोलि पर्सि कहिले गर्ला अथवा कहिले गर्ला, अनि त्यसले पनि कहाँ पुर्याउँछ फेरि हामीलाई भनेपछि नकारात्मक कामको परिणामले पनि कहिलेकाहीँ सकारात्मक गुन्जाइस पनि दिन सक्छ भने त्यो पनि खोजौँ भने मात्रै हो मैले हो। अनि यहाँले वास्तवमा यहाँ भनौँ न दोस्रो तहका नेता भन्दा यहाँले ऊ नहोला, दोस्रो तहका नेताहरू वास्तवमा विवाद मिलोस् भन्ने चाहनामा यहाँ मात्र होइन धेरै यता पक्षका पनि धेरै देखियो। तर अनि यहाँहरू वास्तवमा आफ्नो शीर्ष नेताकोलाई कन्भिन्स गर्न सक्ने अवस्थामा पुग्न सक्नु भएन कि जस्तो पनि लाग्छ होइन। अहिलेसम्म घटनाले त्यही देखायो, अब पहल गर्न र त्यो ठाउँमा पुर्याउनु पनि सकिन्छ। जस्तै यो यहाँहरू चाहिँ प्रतिनिधि सभा विघटनको स्थितिमा पुग्नु अघिसम्म पनि जस्तै घनश्याम भूषालज्यू, योगेश भट्टराईज्यू लगायतका यहाँहरू पनि सक्रिय हुनुहुन्थ्यो, विवाद मिलाउन बारम्बार धेरै अघि भइसक्थ्यो होला सम्भवतः यो, तर मिलाउने प्रयास त जारी थियो। तर उहाँहरूले कन्भिन्स नै गर्न सक्नु भएन। उहाँहरूको अलि नराम्रो शब्द प्रयोग गर्नु सत्ता मोह जुन छ नि, प्रधानमन्त्री पदको मोह छ नि, यो चिजले नेकपालाई चाहिँ यो सब भाँडमैलोमा ल्याएको भन्दा के गलत होला कि नहोला? हुन त त्यही हो, अब पद प्रतिष्ठा परिवारवाद होइन, दुवै पक्ष यहाँ एकजनाको नाम लिन मिल्ने अवस्थै छैन यसमा। यहाँ दुवै पक्षले गोसारामा भनेर भएन, किनभने सहमति गऱ्यो तोड्ने, अब यसको पनि समीक्षा गरौँला। अब अहिले म किन बालको खाल उखेल्नु पऱ्यो, त्यसले के ज्ञान बढाउँछ र होइन, जुन सार्वजनिक छ कसले कति गर्यो भने सबैले जानेकै छ, त्यसमा पनि धेरै बालको खाल उखेल्नु परेन। तर कुरा के हो भने यो सार्वजनिक खपतको लागि एउटा कुरा गर्ने होइन। अनि अब महाधिवेशनबाट चाहिँ नि एउटा निर्वाचित हुने, तर त्यो पद चाहिँ हारेकालाई चाहिने होइन। अनि सहमति गर्ने, अब भनौँ न 71% चाहिँ नि सांसद एउटा एमालेको छ, 29% चाहिँ माओवादी केन्द्रको छ। अनि त्यहाँबाट चाहिँ मैले त्याग गरेँ भन्ने आधा पो हो त भनेर अहिले भन्न त मिल्यो कुरै गर्नु त, तर किन त्याग कसले गरेन भन्ने पनि समीक्षा गरौँला के। तर यो त देखिएकै छ। यसमा पनि म के भन्न चाहन्छु भने सहमति गरिसकेपछि पार्टीले निर्णय गर्यो भनेर भनिसकेपछि दोस्रो पूर्ण बैठकले सर्वसम्मतमा निर्णय गरिसक्यो भनेपछि त्यसको कार्यान्वयन कोबाट भयो कोबाट भएन। प्रधानमन्त्रीको कमजोरीको बारे व्यापकै कुरा गर्ने, अनि अरूको कमजोरी त्यहाँ हुन्छ कि हुँदैन, संसदभित्र सरकारलाई सहयोग गरियो कि गरिएन, संसदीय समितिहरूले सहयोग गरे कि गरेन, यो त कुरा आइहाल्छ नि। यी विषय मिलाउन प्रधानमन्त्रीको अलिक बढी दायित्व हो कि? हो त्यो त ठिक छ, प्रधानमन्त्रीको बढी दायित्व हो, अध्यक्षहरूको दायित्व हो, पूर्व प्रधानमन्त्रीहरूको दायित्व हो, शीर्ष तहमा अगाडि फ्रन्टमा बस्ने मान्छेहरू सरकारलाई कति फर्स्ट बेन्चका मान्छेहरूले कति सहयोग गर्नुभयो व्यक्तित्वले, त्यो पनि देखिएकै छ नि सार्वजनिकमा। किन अहिले धेरै टिप्पणी गरिरहनु पर्यो? त्यही त अहिले अब यसरी नेकपा यसरी जुन गाली गलौज या एवंमृतका यो पछिल्ला घटनाक्रमहरू जुन सार्वजनिक भइरहेका छन्, अब एक ठाउँमा बस्ने स्थिति देखिएन। अब के छ त, अब छुट्टिएर जाने भनेर अब निर्णय गरेर अब त्यही अनुसार लाग्दा भयो। निर्वाचन आयोगले किन रोकिदिइरहेको छ यहाँलाई? रोकिएपछि त्यसपछि आफ्नो निर्वाचन आयोगले तिमीहरूका अभिलेख देऊ भनेर दियौँ हामीले होइन। त्यसले गर्दा अब कसैले कहाँ फेरि पत्र दिन्छ त्यो कुरा उसले, अनि हामीले दबाब दिएर निर्णय गरिदियो भनेर भन्ने कुरा हुँदैन नि त। उसले आफ्नो निर्णय त देला आवश्यक पर्दा, तर हाम्रो तिमीहरू आऊ आफ्नो अभिलेख लिएर आऊ भन्दा हामी पनि अब त्यही भन्यो, उनीहरूले पनि अर्को पक्षले पनि त्यही गर्यो भनेपछि अब निर्वाचन आयोगले के गरिदिनु त? नेकपा एमाले नेकपा माओवादी बनाइदिने? अनि आधिकारिकता यो आधिकारिकता भनिदिनु पऱ्यो नि त। विवादै आइसकेपछि उहाँ जे आयो अभिलेख माग्दाखेरि आयो त्यही भनिदियो त। अभिलेख माग्दा आयो, अनि त्यसपछि म यो दल मेरो आधिकारिक हो, यी मान्छे हौँ ती होइनन्, ल यसलाई दर्ता गर भनेर जानु पऱ्यो नि त। नभएको कुरा उसले काटेर भनिदियोस् त। अनि उसलाई मात्रै अप्ठ्यारो भन्न पूर्व निर्वाचन आयुक्तहरू कहाँ जागिर खानु छ, भोलि सरकार परिवर्तन भयो भने वक्तव्य निकाल्दैमा उनीहरूको दायित्व पुरा हुन्छ। यहाँहरूलाई अलिक सजिलो भयो कि क्या निर्वाचन आयोग? असजिलो भयो नि, किन सजिलो हुने? असजिलो भयो भनेर सबै संवैधानिक निकायहरूलाई अनि आफ्नो मुठीको चाहिँ नि बन्दी बनाउन सकिन्छ? यदि यो नेकपाको विवाद टुङ्गिएको भए सम्भवतः अविश्वासको प्रस्ताव दर्ता हुने सम्भावना पर्सि 23 गते अलि बढी थियो कि, त्यही भएर चाहिँ यहाँलाई जस्तो देखियो। अहिले पनि हुन सक्ला नि, अविश्वासको प्रस्ताव दर्ता गरौँ भने त गर्न सकिने त छँदैछ नि, के भयो? तैपनि अब काङ्ग्रेसले एउटा प्रोभिजन राखेको छ मिलेर जानलाई, नेकपाको
विवादले आधिकारिकता पाइसकेका छैन, नेकपा कुन आधिकारिक हो टुङ्गो लागिसकेका छैन, यी एउटै नेकपा हुन् कि दुईटा नेकपा हुन् छुट्टिसकेका छैन, त्यतिन्जेल हामी होइन अहिले अब बैठक बस्दैछ काङ्ग्रेसको एउटा निरूपण गर्ला नि त पार्टीले। आजको पदाधिकारी हो, भोलि संसदीय दलको बैठकले सायद केही गर्ला यो विषयमा। संसदीय दलको बैठकले त के गर्ला, सुझाव देला, पार्टीले कार्य समितिले गर्ला। तर यो कस्तो छ भने हामी लोकतान्त्रिक प्रणालीमा छौँ होइन। लोकतान्त्रिक प्रणालीको सबभन्दा सुन्दर पक्ष भनेर सबैको आवाज राख्ने, जस्तो अध्यक्ष भए पनि प्रतिपक्षको पनि मतलब पार्टीभित्रै पनि एउटा पाटो कमजोर पक्षको को पनि आवाज सुन्ने, त्यो प्रणाली चाहिँ अलि नेकपामा नदेखिएको हो कि भन्ने पनि बारम्बार प्रश्न उठ्ने गरेको छ। यहाँले यसलाई कसरी चाहिँ समीक्षा गर्नुहुन्छ यो विषयलाई? त्यो विषयको समीक्षा गर्दा म तपाईँलाई के बताउँ भने, म 8औं महाधिवेशनमा निर्वाचित हुँदा पार्टी स्थायी कमिटीदेखि पोलिट ब्युरोसम्म सबै, अब केन्द्रीय कमिटी त भयो अध्यक्ष नै निर्वाचित भयो, बहुमत त केपीसँग थिएन 8औं महाधिवेशनमा। त्यसो निर्वाचित अध्यक्षलाई त हटाउन मिल्ने, त्यही बेला हटाउन सकिँदैन, हटाउने होइन, हलबाट निर्वाचित हुने अनि कमिटीको बहुमतले हटाउन मिल्दैन भनेरै अहिले केपीको अल्पमत छ त्यसैले हटाउन पाइन्छ भन्ने जस्तो अब त्यो सिद्धान्तविहीन कुरा, हाम्रो लोकतान्त्रिकरणको सङ्गठनात्मक लोकतान्त्रिकरणको विपरीत कुरा भनेर त भएन होइन। अब त्यहाँ म निर्वाचित भएर आएँ, तर केपी ओलीले अहिले यो 9औं महाधिवेशनमा एक ठाउँमा पनि निर्वाचन हुन दिनु भएन। पोलिट ब्युरो पनि सर्वसम्मत होइन, आफूसँग फरक ढङ्गले चुनाव लडेका साथीहरूलाई चाहिएसम्मको पोलिट ब्युरो हाल्नुभयो, स्थायी कमिटी त्यसरी बनाउनु भयो, यसले त मिलाएरै जाँदैन भन्ने थियो। अनि त्यति मात्रै होइन, माओवादीसँग पनि उहाँले एकीकरण गर्नुभयो पार्टीलाई भने, यसले त साख माथि बढायो, यसको पो इज्जत बढ्यो भनेर खुसी हुनुको सट्टा यसलाई सिद्ध्याउनु पर्छ भन्ने ढङ्गले आउन थालेपछि त अब अर्को मान्छे त्यसरी आयो भने अर्कोले त्यही गर्यो भने के हुन्छ कि? आन्दोलनमा यस्तो एउटा निम्न पुँजीवादी चरित्र बनाऊ या अब व्यक्तिगत जेलियसनेसको चाहिँ गलत चिन्तन शैली प्रवृत्तिको कारणले यस्तो हुन आयो भन्दा त अहिले के भन्छौँ हामी, ल फलानुले चाहिँ पिँडौलाई देखाएर सांसद भयो भन्नसम्म गुज्रेको अश्लील चाहिँ नि शब्दावली प्रयोग गर्ने, अपसंस्कृतिका शब्दावली प्रयोग गर्ने ठाउँमा हामी पुग्न थाल्यौँ भनेपछि यसले त हामीले यत्रो 40औं 50औं वर्ष, मै पनि 32 सालको पार्टी सदस्य हो, 36 सालदेखि पूर्णकालिक भएर काम गरिरहेको छु पार्टीमा। अब मैले त अलिकति समय गुजारेँ भने त्यत्रो समय गुजारेका हाम्रा विद्वान कमरेडहरूले त्यस्ता शब्दावली प्रयोग गर्ने ठाउँमा हामी पुग्यौँ कि। यो त प्रतिस्पर्धा होला नि, कसले चाहिँ यस्ता शब्द बढी प्रयोग गर्ने भनेर। के प्रतिस्पर्धा, त्यस्तो नकारात्मक कुराको प्रतिस्पर्धाले के अर्थ पुरामा छ? गुणस्तरीयता हुन्छ त्यसले। संस्कृति प्रधानमन्त्री ओलीले केही समय अगाडि उहाँ पहिला वैद्यसँग हुनुहुन्थ्यो, पछि डाक्टरसँग जानुभयो, अहिले झाँक्रीसँग पुग्नु भएको छ, केही छ तर केही हुनेवाला छैन पनि त भन्नुभएको थियो नि। यो त प्रतीकात्मक कुरा हो, सिम्बोलिक हो। त्यही त अलिकति हाम्रो के भने गाली गलौजको अलिक श्रृङ्खला चाहिँ बढेकै हो। त्यसको कारण पनि सायद अब यस्ता खालका आयो होला नि, तर यसले समाधान दिँदैन। तर अब हामी अहिले के भनिराखेका छौँ भने के हो त समाधान? वास्तवमा यो अन्यल अवस्थाले पछिल्लो समय विदेशी चलखेल बढ्ने सम्भावना समेत बढ्यो, विदेशी चासो वात्तै बढेको छ। चिनिया राजदूत, भारतीय राजदूतहरू भेटघाटमा व्यस्त भइसकेका छन्। यो पक्कै पनि मुलुक एउटा नेपाल जस्तो मुलुकको लागि पक्कै पनि यो हितकारी छैन। तर यो गतिरोधलाई अन्त्य त गर्नु पर्यो नि, के हो त निकास त्यसपछि? अब मिलेर जाने हो नमिलेर जाने हो, एउटा कुरामा त स्पष्ट हुनु पर्यो। हामी म त मेरो कुरा राख्ने हो भने म प्रष्ट छु, जनताको म्यान्डेट हामीलाई छ, हामी अहिले विभक्त भयौँ, हामीले नयाँ विकल्प खोजेर भए पनि पहिला हामी भित्रैबाट विकल्प खोजौँ। कस्तो खालको विकल्प हुनसक्छ अलिकति हिन्ट दिनुहोस् न यो विषयमा। अब सकिन्छ अहिलेको प्रधानमन्त्रीलाई 1 वर्ष तपाईँ निरन्तर काम गर्नुहोस्, अर्को वर्ष अर्को अब दावा गर्ने प्रधानमन्त्रीलाई दिएर जाउँ, यो विकल्पमा जाउँ होइन? ठिक छ। र पार्टीका चाहिँ नि विगतका कामहरू जो भए, विघटनका कुरा, आरोप प्रत्यारोपका कुरा, तिनको समीक्षा गर्न एउटा कार्यदल बनाएर लिएर आउँ, त्यसपछि समीक्षा गरेर जाउँ। आगामी दिनमा यसो भुल त्रुटिहरू हुन नदिन होइन। त्यहाँबाट समाधान छैन भने हिजो भइसकेका टेस्टेड, अहिलेकै पनि टेस्टेड भएका बाहेक होइन, अब त्यसमा नयाँ विकल्पमा जाउँ भनेर जान पनि सकिन्छ होइन, त्यो पनि गर्न सकिन्छ। त्यसबाहेक अनेकौँ विकल्पहरूमा छलफल गर्न सकिन्छ। यी छलफलको पहल दुवै पक्षबाट भएन, सबभन्दा अहिलेको गरौँ न, आजदेखि गरौँ, के बिग्रिन्छ त? आजदेखि गरौँ, आह्वान गर्छु म सबैलाई होइन, विनम्रतापूर्वक, कुनै डिफेन्सिभ भएर होइन, यो आवश्यकता बोध भएर हो। यहाँहरूको जिम्मेवारी पनि त हो नि यो, किनभने अब हामी सत्ता चलाउँछौँ। यहाँहरूले चुनावको बेलामा के भन्नुभयो भने हामी एक हुँदैछौँ, विश्वका कम्युनिस्ट आन्दोलन ध्वस्त भएको बेला नेपालमा हामी राइज भएका छौँ, हामीलाई जनमत दिनुहोस्, हामी तपाईँलाई विकास दिन्छौँ, समृद्धि दिन्छौँ,
भन्ने अहिले आएर आन्तरिक विवाद या भनौँ न वास्तवमा यी कुराहरू बताइराख्दा पनि वास्तवमा प्रधानमन्त्री ओलीले पनि अलिकति मनमा चाहिँ लिनुपर्ने थियो कि या सरकारमा बसेका इभन यहाँको दाहाल नेपाल पक्षका शीर्ष नेताहरूले लिनुपर्ने थियो कि उहाँहरूले बारम्बार भन्नुभयो समृद्धि दिन्छौँ, त्यसको लागि हामीलाई जनमत दिनुहोस्। जनताले तर एउटा कुरा 64% मध्ये यहाँहरूलाई जनतालाई पछुतो त पारेन नि सरकारले, पार्यो। तर अहिलेको पार्टीको बिग्रा आएको कुराले हो, नत्र समृद्धिको यात्रामा त अब विकासशील राष्ट्रमा अब सिफारिस गरिसक्यो युएनले होइन। हामी जस्तै बङ्गलादेश होइन लगायतका देशहरूलाई उसले सिफारिस गरिसक्यो। यो कोभिडको बेला पनि हामी कोभिडको खोप संसारका 130 देशहरू मध्ये होइन कतिले पाए कतिले पाएको छैन, तर हामी कहाँ त्यो खोप पनि ल्याइसक्यौँ होइन। अब कोभिड को महामारी नभएको भए अझ हाम्रो विकास तीव्रतर हुन्थ्यो। अहिले मैले तपाईँलाई निवेदन गरिसकेँ, हाम्रा भौतिक पूर्वाधारहरू अब सफ्टवेयर डेभलपमेन्टदेखि लिएर हार्डवेयर डेभलपमेन्टसम्म इन्फ्रास्ट्रक्चरहरूसम्म समेत हामी अत्यन्तै अब 30औँ वर्ष लाएर नभएका काम 3 वर्षमै गर्न सक्ने ठाउँमा पुग्यौँ। यो कम सानो उपलब्धिहरू जनताको यो इच्छा त हामीले पुरा गऱ्यौँ, तर हामी आफै मिल्न सकेनौँ। यसका प्रति त हामी जनतासँग क्षमाशील हुनुको उपाय छैन नि अर्को। त्यस कारणले यो बारेमा ठन्डा दिमागले सोच्ने हो कि मात्रै भनेको मैले। हो यहाँले भने एकदम ठिक हो, तर दुवै पक्षले सोच्नु पर्ला यो विषयमा पक्कै पनि। र अब अहिले वास्तवमा यहाँहरूको पार्टीको कारण अब यहाँहरूलाई अब यो कतिको मनन गर्नुभएको छ, यहाँहरूले आगामी चुनावमा 2/3 ल्याउँछु भन्ने बारम्बार यहाँको तर्फबाट आछ। दाहाल नेपाल पक्ष अहिले तत्कालै सरकार बनाउँछु भन्ने कन्फिडेन्समा हुनुहुन्छ, तर अचानक अहिले सत्ताको बागडोर कता कता काङ्ग्रेसको हातमा पुग्यो। यहाँलाई दुःख लाग्नुपर्ने हो नि यो विषय। मैले भनिसकेँ त हो, त्यो आयो। अब यहाँ दुवै पक्षले जस्तै यहाँले चाहिँ दाहाल नेपाल पक्षले मात्र उहाँलाई प्रस्ताव राख्यो भन्नुभयो, तर शेरबहादुर देउवाले आफ्नो पदाधिकारी बैठकमा के भन्नुभएको छैन, मलाई दुवै पक्षबाट अफर आएको छ, मैले वचन दिएको छैन भनेपछि यहाँको पक्षबाट पनि गएको रहेछ, प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षबाट पनि गएको रहेछ उहाँलाई अफर। होइन उहाँले भन्नुभयो, हामीलाई थाहा छैन। अब हामीले खुसुक्क भन्नुभयो होला नि त, उहाँको प्रधानमन्त्रीज्यू र चाहिँ शेरबहादुरज्यूको अलिकति अन्तरङ्ग सम्बन्ध छ नि त, त्यस कारणले पनि हो कि केही छैन अन्तरङ्ग के हो र। उहाँहरू जेलमा आन्दोलनको बेला जेलमा बस्नु हिजो पञ्चायतकालमा, अब लामो समयसम्म संसदभित्र हुनुहुन्छ उहाँहरू। त्यो प्रकारको अर्को छुट्टै विशेष प्रकारको केही होइन, त्यस्तो अन्तरङ्ग हुनुपर्ने होइन। यो एक प्रकारको अब त्यसो हो भने पनि त्योभन्दा विकल्प त आफैभित्र खोज्नु राम्रो विकल्प हो नि त। केपीले भने पनि प्रचण्ड माधवले भने पनि उहाँहरूले भने पनि त्यहाँ जानुभन्दा त आफैभित्र विकल्प खोज्नु पर्यो। आफूहरू नभए होइन, प्रचण्ड माधव नेपाल केपी ओली नभए त्यहाँभित्र अरू विकल्प खोज्नतिर उहाँहरूले किन सोच्न सक्नु भएन। उहाँहरू पनि यही कुरा बताउनुहुन्छ, जाउँ न त युवा अवस्थालाई दिउँ, तर उहाँ प्रधानमन्त्री पद छोड्नै तयार हुनुहुन्न, उहाँले त्यस्तो आरोप लगाइराख्नु भएको छ अहिले। अनि उहाँले त भन्नुभयो म अब नयाँ पुस्तामै जान्छु, चुनाव पनि अब चुनावपछि म दोहोरिन्न, अर्ली महाधिवेशन गरौँ, महाधिवेशन म अध्यक्षमा उठ्दिनँ भनेर सार्वजनिक लिखतै गर्नुभएको छ उहाँले होइन। त्यसो भइसक्दा पनि नमिलेपछि यो ठाउँमा पुग्यो होइन। त्यसमा उहाँ त्यो ठाउँमा त कमिटमेन्ट होला, अर्को पक्षले पनि त्यसो गर्यो भने विकल्प निकाल्न सकिन्छ। अब फागुन 23 गते संसद बैठक बस्दैछ। अब यहाँहरूको के छ रणनीति, संसदमा कसरी प्रस्तुत हुने? एउटा हामी अहिलेसम्म त अब यहाँहरू त एक हुनुहुन्छ, 64% अभिमत पाएको दलको रूपमा एक हुनुहुन्छ। यहाँहरू अब कसरी प्रस्तुत हुनुहुन्छ कि नियमित रूपमा ती भएका विधेयकहरूमाथि छलफल चलाउनुहुन्छ या संसद अधिवेशनलाई छुट्याएर चाहिँ तत्काल सक्नुहुन्छ? अदालतको आदेश त मानिहाल्नुभयो, बोलाउनु पर्ने थियो बोलाइहाल्नुभयो, बसिसकेपछि अब यसलाई कसरी अगाडि बढ्ने के भइसकेको छ? अब यस्तो छ, सरकारले बिजनेस दिने हो, सरकारको बिजनेसलाई समितिहरू संसद सिंह हाउसले अब आफ्नो विवेक पुर्याएर निरूपणमा पुर्याउने हो। सङ्घीय निजामतीसँग सम्बन्धित कानुनलाई यत्रो 3.5 वर्ष 3 वर्षसम्म लड्काएर राज्य व्यवस्था समितिले राखिरहेछ, विभिन्न समितिहरू त्यो गरिरहेछ। त्यो विधेयक त अलिकति विवादित भएर पनि होला सायद, विवादित बनाइयो नि। सरकारले ल्याएको कुरामा त सरकार पक्षका सांसदहरूले आफ्नो कुरा दलमा राख्ने हो। अब त्यहाँ गएर समितिमा चाहिँ विपक्षी जस्तो अडान राखेर गरेर देखिरहनु भएको छ। त्यो त उहाँहरूको अधिकारको विषय भयो नि सर। अधिकार कानुनले त अधिकार दियो, तर संसदीय मर्यादा संसदीय व्यवस्थामा त्यति गर्न पाइन्छ नि। संसदीय समितिमा भइसकेका मान्छेले आफ्नो विचार राख्नु त नौलो विषय त भएन नि। तपाईँ संसदीय अराजकतालाई हेर्ने हो भने हाम्रो यो व्यवस्था टिक्न सक्दैन।
यसका केही सीमित मर्यादाहरू छन्, केही निश्चित लक्ष्यहरू छन्, केही तौर तरिकाहरू छन्, शैलीहरू छन्। संसदमा संसदीय दलको नेताको हुइप मान्ने हो हैन, त्यो हुइप भन्दा फरक ढङ्गले जान सकिँदैन। के कानुन निर्माण सिद्धान्त लगाइएका विषय त उल्लङ्घन भएको त अहिलेसम्म देखिया छैन। उल्लङ्घन पालना गरेको पनि देखिया छैन। हुइप त उल्लङ्घन भएको छ। सरकारका नीति निर्णयहरूलाई सक्रियतापूर्वक कार्यान्वयन गर्नुभन्दा विपक्षमा पनि विपक्ष मन्त्रीहरूलाई फाँसीमा झुन्ड्याउनु पर्दा समेत बोल्ने संसद अहिले हामीले देखिरहेको छौँ। भनेपछि हाम्रो हुइप प्रणाली के अहिले को मान्छे छ भन्ने कुरा होइन, सिस्टम हो। सिस्टमको कुरा भोलि आउने प्रधानमन्त्रीलाई पनि यस्तै हुन्छ होइन। त्यस कारणले यो कुरालाई अलि हेक्का राख्नुपर्ने हो। त्यो त अलि अराजकतामा, अनुशासनहीनतामा, संसदीय दलको अनुशासनमा, त्यसको प्रोटोकलमा, त्यसको सङ्गठन संरचनाहरूलाई हेर्ने त्यो प्रकारको त छँदै छैन। अहिले पनि ठाडै हामी उल्लङ्घन गरिदिन्छौँ भने बगैँडा भनेकै सुन्नुहुन्छ तपाईँ, त्यसले कहाँ पुर्याउँछ हामीलाई? सिस्टम खाने ठाउँ पुर्याउँछ। अनि अदालतका निर्णयहरूको पालना गर्ने एउटा कुरा हो, तर त्यो फैसलाले कस्तो बनायो, राजनीतिक अस्थिरतातिर लगिलो त्यसको समीक्षा भोलि हुन्छ। फैसलाले मात्र हो कि त्यो कदमले नै हो त राजनीतिक अस्थिरता ल्याएको होइन? अब त्यो त कदम चाल्न पर्ने संसद विघटनको कदम जुन अब संविधानमै नभएको प्रोभिजन युज गरेर प्रतिनिधि सभा विघटन गर्नु, त्यसले पो ल्यायो कि त राजनीतिक अस्थिरता? अब संविधानमा नभएको कुरा भनेर उसले भनेको छ, यो हेर्दै जाउँ। अब कहिले विघटन नहोस् यो पनि कामना गरौँ। अब अहिले सत्ता आफ्नो हातमा लिएर विघटन गराएर चुनाव गराउँछु भन्ने दाउपेचका साथ कुरा भएको हुन् भने त यो त उजागर भइहाल्छ होइन, छिनभरमै उजागर हुन्छ नि। त्यो पनि नहोस्। अब यो विगतको लेसन लर्न गर्ने हो भने होइन भने अब यो त्यही ठाउँमा जानु, तर म अहिलेको पैसाको ठाउँमा मुसेरमा गर्छु भन्ने ढङ्गले पनि कुरा त आइराखेकै छन्। त्यो हुनसक्छ। अब वास्तवमा नेपाली जनता यति बेला निराश हुनुपर्ने अवस्था आयो। किन आयो भन्दाखेरि 5 वर्ष स्थिर सरकार होला, यसले विकासका खाका बनाउला। यहाँहरूको एजेन्डा पनि थियो नि, हामी यो पहिलो 5 वर्ष विकासका पूर्वाधारका खाका बनाउने, दोस्रो पटक यहाँहरूले त 50 वर्षसम्मको प्लानिङ बनाउनु भयो भने त्यसमा चाहिँ हामी अनि विकासका चाहिँ नयाँ नयाँ चाहिँ उचाइहरू छुँदै जाने भन्ने खालका त्यस्तो खालका थिए, ती त पुरा नहुने भए। यस्तो हो, हामीले पहिलो वर्ष आधार वर्ष भन्यौँ, संविधान कानुन संरचना निर्माण गर्ने आधार वर्ष। संयौँ कानुनहरू, सङ्घीयतासँग बाजिएका कानुनहरू फेर्नुपर्ने थियो, प्रदेशलाई कानुन दिनुपर्ने थियो, स्थानीय तहलाई दिनुपर्ने थियो, सङ्घका प्रदेशका संरचनाहरू होइन, अनि पुनर्निर्माण गर्नुपर्ने थियो। त्यो संसदले दियो, संसदले दियो। लोक अनि मानव अधिकार मौलिक हकसँग सम्बन्धित कानुनहरू बन्नुपर्ने थियो। यी सबै काम पहिलो वर्ष आधार वर्ष थियो भने दोस्रो वर्षदेखि बिस्तारै हामी विकास निर्माणको तर्फ, पूर्वाधार निर्माणको तर्फ जान थाल्यौँ र तेस्रो वर्ष आइपुग्दा नपुग्दै परिणामहरू पनि आउन थाले होइन। र यसको स्टेबिलिटी भएको भए, स्थायित्व भएको भए त 5 वर्ष एउटा एकदमै ग्रान्ड चाहिँ सक्सेस भएर जान्थ्यो नि। त्यो त हामीले बाटो अवरोध गरिसक्यौँ होइन, हामीले आत्मसमीक्षा गरौँ, तर फेरि पनि यही बाटो नहिँडिसकेको छैन है, देशै बनाउने हो भने। यही नै हो हामीसँग विकल्प अरू छैन। अब वास्तवमा यो यहाँले चाहिँ यो 3 वर्षलाई एकदमै सफल भइरहँदाखेरि चाहिँ पछिल्लो 1 वर्ष त यहाँहरूको आन्तरिक विवाद नै थियो। यो 1 वर्ष र वास्तवमा सुरुवाती 2 वर्ष अलमलमै रह्यो पनि भनिन्छ। यहाँहरूको एकताको बाँकी कामहरू बाँकी थिए। सरकार तपाईँ यस्तो हो, त्यति बेला सरकार र पार्टी एक फुटेर एउटै पदमा वान फुटेर भएर हिँडेको भए के हुन्थ्यो होला हेर्नुहोस् त। यस्तो गर्दा 2 गुणा हुन्थ्यो नि होइन, तीव्र गति विकास हुन्थ्यो। तर एकातिर सरकार हिँडिरहेछ, अर्कोतिर छाँद हालिरहेछ। भनेपछि यहाँले एउटा कुरा स्वीकार्नु भयो, हुनुपर्ने जति विकास नभयो, हुनुपर्ने जति र हुन सक्ने जति, गर्न सक्ने जति त नभएको भने यो नै चमत्कारिक छ होइन। तर योभन्दा धेरै गुणा हुने थियो। यो आन्तरिक विवाद समाधान गर्न किन नसकेको? खास कम्युनिस्ट पार्टीहरू एक भएर बस्नै सक्दैनन्, के रोग हो यो? यसमा के देखिन्छ भने विचारको तहमा भएको विवादलाई विचारले समाधान गर्ने। अब एउटा के महसुस गर्नुपर्ने, नेकपा एमाले विधानमा के भन्यो भने एउटा व्यक्ति कार्यकारी पदमा, त्यही कार्यकारी पदमा 2 पटकभन्दा हुन नपाउने, 70 वर्ष एज बार लगाउने गर्यो। अब हामी पार्टी एकीकरण गऱ्यौँ, त्यो त तोडिदियौँ। अनि हामी चुनाव हारेको मान्छेले प्रधानमन्त्री हुन खोज्ने देखिहाल्नु भयो, राष्ट्रिय सभाबाट भयो भने हुन खोज्ने, म हुन्न भन्ने, फेरि नभई नहुने होइन हुनुहोस् भनेर प्रधानमन्त्रीजी पनि अफर गर्ने। अब यस्तो हो, प्रधानमन्त्रीले गरेको अफर होला, निजले चाहेको मागेको चाहना होला, अर्को पक्षले त्यही खेल्ने कुरा गर्यो होला, हुन नि यो भयो। त्यस कारणले त्यही मान्छे यो कुरालाई मानियो भने
अब व्यवस्थापन निवर्तमान नेतृत्व त्यहीँ बस्छ र अनि समानान्तर गतिविधि गरिदिन्छ वर्तमान नेतृत्वलाई काम गर्न दिँदैन। त्यसैले हामीले सङ्गठनात्मक रूपमा पनि नेपालको आवश्यकता अनुसारको सङ्गठनात्मक स्वरूप बनाउनु पर्दो रहेछ। यसले यो देखाउँछ। भनेपछि हामी अझै सिक्दैछौँ त्यसपछि। अनि यो परिणामले यो देखायो। अब भनौँ न म अध्यक्ष छु, यो अर्को समस्या देखिएला यहाँले भने जस्तो व्यवस्थापन। अहिले त्यसको बारेमा समीक्षा गरौँ सुशासनका लागि र पार्टीलाई सुसञ्चालनका लागि अहिलेसम्मका गलत चिन्तन शैली प्रवृत्ति र परिणामहरू के कारणले आए त्यसको रुट कजमा जाउँ, अनुसन्धान गरौँ र नयाँ संरचनागत व्यवस्थापन गर्दै जाउँ र त्यसले पार्टीलाई शुद्धिकरण गर्ने, सुदृढीकरण गर्ने, विस्तार गर्ने र त्यो पार्टी जनताको वाहक शक्तिको रूपमा जाने, जनताको विकास निर्माणको, सामाजिक सुधारको, लोककल्याणकारी कुराको, होइन गरिब निमुखाहरूको चाहिँ नि जीवनस्तर सुधारको कुरा, महिलाहरूमाथि घरेलु हिंसाहरूको चाहिँ त्यसको विरोध, त्यसको उन्मूलनको कुरा, भूमिहीन सुकुम्बासी होइन दलित जनजाति यी सम्पूर्णका माग पुरा गर्ने कुरा, सङ्घीयता, समावेशिता, समानुपातिकता, धर्मनिरपेक्षता, गणतन्त्र यिनलाई सबलीकरण गर्ने, लोकतन्त्रलाई बलियो बनाउने, सुशासन दिने जस्ता कुरामा हाम्रो फन्डामेन्टल्ली हामी त्यहाँ सोचेर अनि नेपाली मोडेलको समाजवाद के हो त, अब यसमा बौद्धिक बहस गर्ने, कृषि के हो अथवा चाहिँ नि पशुपालन के हो, जलस्रोत के हो, त्यसमा कस्तो किसिमको ढाँचा हुने हो, जनताको अनरसिप कसरी ल्याउने, उत्पादक शक्तिमा पुरानो उत्पादन सम्बन्ध भत्काएर नयाँ उत्पादक शक्तिले त्यसको अनरसिप कसरी लिने हो, यो ढाँचाको छलफल त हाम्रो कहिल्यै भएन। प्रधानमन्त्री चाहियो, मलाई त्यो भयो, त्यो अथवा मलाई चाहियो मात्रै भयो। त्यसैले हामीले आफूलाई वैचारिक रूपमा पनि, सैद्धान्तिक रूपमा पनि, सङ्गठनात्मक रूपमा पनि समाजवादतर्फको रथ हाँक्ने गरी बनाएनौँ। यो हाम्रो निश्चित रूपमा कमजोरी हो। त्यही त हामी अब योसम्म अहिले सुरुवातै गरेका छैनौँ, कहिले छलफल गर्ने, कहिले त्यो व्यवस्थासम्म पुग्ने भनेपछि हामी अझै लामो समयसम्म चाहिँ यही अवस्थाबाट गुज्रिनेवाला छौँ। त्यसमा अब हामीलाई लामो हामीलाई पर्खेर जनता बस्दैन, हामीले आफूलाई सुधार गर्नै पर्छ, सुदृढ बनाउनै पर्छ, शुद्ध बनाउनै पर्छ। हाम्रा गलत चिन्तन शैली प्रवृत्तिलाई कुनै पनि हालतमा हामी यो सँगै हुँदाहोस् वा अलग हुँदा हाम्रा केही कमी कमजोरी तिनीहरू सबै हटाएर गयौँ भने एक दिन हाम्रा यी गलत क्रियाकलापको समीक्षा गर्छौँ। तर त्यतिखेर समय ढिलो भइसक्यो हुन्छ। यो पुरानो जेनेरेसनले पार्टी कब्जा गरेर राखेर यो समस्या भएको हो कि यहाँहरू जस्तो मान्छे अगाडि नआइदिएर हो कि यो खालको बहस किन नचलाउने अब? अनि तपाईँको यो बहस त सान्दर्भिक छ, सार्वत्रिकमा सही हो। मैले अघि पनि यो सङ्गठनात्मक व्यवस्थापनको कुरा गरेँ कि एज बारको कुरा गरेँ अनि त्यसपछि चाहिँ विचारकै कुरा गरौँ, अनि टर्मकै कुरा भने होइन कति समयसम्म हुने जस्ता कुरा गरेँ। अनि त्यो नेतृत्व त्यहाँ अब गार्जियनसिपको रूपमा रहने, त्यही मान्छे त्यही फेरि त्यसमा दोहोरिएर आउने खालको स्थिति नबनाउँदा प्रधानमन्त्री दाबी गरिराख्ने नहुने। अब कस्तो छ भने प्रधानमन्त्री हुने, भूतपूर्व प्रधानमन्त्रीले सेवा सुविधा तोलिने अनि सर्वसाधारणसँग चुनाव लड्ने भनेपछि यो पनि सदुपयोग भएन नि। निष्पक्ष चुनाव जस्तो ठुलो पार्टी यत्रा धेरै नेता 445 जना त केन्द्रीय सदस्य मात्रै भएको पार्टीमा त कसैको पालै नहुने हो प्रधानमन्त्रीको त। यहाँहरूको त त्यो सचिवालयका 9 जनामै सीमित हुने भयो त प्रधानमन्त्रीको रोल त। त्यहाँ पनि अझ कतिजना भएको छैन हो। जस्तै नरेन्द्र मोदी गुजरातमा चुनाव लडे हो, तर उसलाई अब यो मुख्यमन्त्री बनाउने हो मात्रै होइन, यसलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने आउँदा लहर आयो नि। विचार के छ उहाँहरूको विचारसँग हामी सहमत हुँदैनौँ, सिद्धान्तसँग सहमत हुँदैनौँ, तर त्यो लहर आयो नि। त्यसैले इनोभेसन समकालीन नेताहरूमा अलिकति क्रेज भएको कतिपय कमी कमजोरीको बावजुद केपीकै देखियो होइन। अरूलाई मैले अपमान गर्न खोजेको होइन, उहाँहरूको पनि छ। तर चाहिँ तुलना गर्दाखेरि नत्र भने त नयाँ नेतृत्व चाहिँ नि मै जानुपर्छ राष्ट्र बनाउने हो भने होइन। त्यसैले अनि यङ जेनेरेसनलाई नेसन बिल्डिङ प्रोसेसमा, राष्ट्र निर्माणको महाअभियानमा हामीले कसरी सामेल गर्ने, कसरी राजनीति भनेको गलत चिन्तन शैली प्रवृत्ति विकृतिको चाङ होइन, यो चाहिँ नि सुसंस्कार हो, आवश्यकता हो। नयाँ इन्जिनियर, डक्टर होइन, अब पाइलटहरू, अब प्रोफेसनल्सहरू समेत यो अभियानमा सामेल हुनुपर्छ र पार्टीलाई समावेशी बनाउने भनेको जाति, लिङ्ग, भेक, भूगोल मात्रै होइन है, इन्टेलेक्चुअलहरूलाई पनि यसमा ल्याएर नेसन बिल्डिङ प्रोसेसमा लानुपर्छ भन्ने ढङ्गले जान सकियो भने नयाँ जेनेरेसनमा यो स्वतै ट्रान्सफर हुन्छ। अनि यो चिजको सुरुवात तपाईँहरूले आफ्नो एउटा सर्कल एउटा बनाएर आफ्नो एज ग्रुपमा त्यो बनाएर यो चिजलाई सुरुवात गर्न ढिलो गर्नु भएन जस्तो लाग्यो। अब यो हो, यहाँले यति राम्रो कुराहरू गर्नुभयो, जुन सुन्दा यति राम्रो देखियो। सायद यहाँहरूको विवादको कारण पनि भनिहाल्यो नि, यहाँ ती पुरानै नेताहरू सधैँ एउटै चिज महत्त्वाकांक्षाले नै ढाक्यो कि यहाँहरूको पार्टीहरूलाई अगाडि बढ्न दिएन यसले पक्कै। भनेपछि यहाँहरू अब कहिले गर्नुहुन्छ त यस्तो केही? होइन, अब अहिले तपाईँलाई मैले भनिसकेँ हामीले यसलाई ढिलो गर्नु आवश्यक, ढिलो गर्नै हुँदैन।
तुरुन्तै सुरुवात गर्नुपर्छ। आफ्नो देशमा अब हाम्रो पानी जहाज बनाउँछौँ, हामी चाहिँ हाम्रा रेल कुदाउँछौँ, अनि हामी हाम्रो कृषि मल बनाउँछौँ होइन भने हाम्रो समस्या त्यता होइन रहेछ नि त। विकासको मुद्दा यहाँ सङ्गठन त्यो बनाउँछौँ भने उत्पादक शक्ति र उत्पादन सम्बन्ध, पुरानो उत्पादन सम्बन्धलाई नयाँ उत्पादक शक्तिले विस्थापन गर्ने हो भने नेतृत्व पनि त्यही हो नि। हामी सङ्घर्ष गर्न जान्यौँ, आन्दोलन गर्न जान्यौँ, अधिकारका लागि लडाइँमा पटक पटक गऱ्यौँ, तर अधिकार प्राप्तिपछि निर्माणको यात्रामा हाम्रा कहीँ न कहीँ कमजोरीहरू छन्। त निर्माणको यात्रा भनेको देशलाई समाजवादतर्फ लाने हो। समाजवाद भनेको उत्पादन वितरणमा सार्वजनिक स्वामित्व र प्रचुर रूपमा त्यो पुँजी निर्माण गर्नु, रोजगारी सिर्जना गर्नु हो भने अब यो वर्ग सङ्घर्षलाई त त्यो दिशातर्फ लानु परेन। तर हाम्रो के हो भने पद प्राप्ति, अब आफ्नो व्यक्तिगत आकाङ्क्षा प्राप्तिका लागि दाउपेच षड्यन्त्र प्रतिक्रियावादी वर्ग होस्, अर्को वर्ग होस्, त्योसँग गएर लम्पसार पऱ्यो, देशी विदेशी गुरुबा मालिक रिजाउन खोज्यो। हाम्रो देशको किसान मजदुरको हालत के छ अहिले पनि चाहिँ नि, किसानहरू कहाँ छन्, मेहनत गर्छ जनता कहाँ छन्, सुकुम्बासी कहाँ छन् होइन, टुप्पीको घेरा फाटेको जनता कहाँ छन्, हामीले सोच्नु परेन हो। यो कोणबाट हामीले छलफल गऱ्यौँ भने निश्चित रूपमा नेतृत्व पनि नयाँ ढङ्गले आफूलाई, विद्यमान नेतृत्वले नै आफूलाई अपडेट गर्नु पऱ्यो र नयाँ नेतृत्वले यो चुनौती सामना गर्न सक्ने गरी जान सक्छ। र त्यो अहिलेदेखि नै यही बिन्दुबाट म अपिल गर्छु। यहाँको अपिल सफल होस्, म यही शुभकामना दिन्छु। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण अवसरको लागि यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले नेकपाको जारी विवाद, परिवर्तित राजनीति र जारी गतिरोधको निकासका बारेमा समीक्षा गऱ्यौँ र यो विषयमा आज हामीसँग छलफल गर्न माउन्टेन टेलिभिजनको स्टुडियोमा उपस्थित हुनुहुन्छ खगराज अधिकारी, नेकपाका नेता। दर्शकवृन्द, आजको कार्यक्रम यति नै। यहाँसँग बिदा हुन चाहन्छु म प्रताप दुलाल। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। धन्यवाद, नमस्कार।